भजन संग्रह भजन सत्र शीर्षक निर्दोष मानिसको प्रार्थना दाउदको प्रार्थना। हे परम प्रभु, मेरो धार्मिक पुकार सुनिदिनुहोस्। निष्कपट मुखबाट निस्केको मेरो प्रार्थनामा कान लगाउनुहोस्। मेरो निर्दोषतामा तपाईँबाटै ठहरेको होस्। तपाईँको आँखाले सच्चाइ देखोस्। यदि तपाईँले मेरो हृदय जाँच्नुभयो भने र राति पनि मेरो जाँच गर्नुभयो भने, मलाई परीक्षण गर्नुभए तापनि तपाईँले मभित्र केही पनि भेट्टाउनु हुने छैन। मेरो मुखको बोलीले कुनै अपराध गर्ने छैन भने मैले निश्चय गरेको छु। मानिसहरूका कामको विषयमा भने हो भने, तपाईँका मुखको वचनद्वारा मैले आफैलाई हिंसाको मार्गबाट बचाएर राखेको छु। मेरा पाइलाले तपाईँका बाटामा दृढता साथ टेकेका छन्। मेरा खुट्टा चिप्लेका छैनन्। म तपाईँमा पुका गर्दछु हे परमेश्वर, किनकि तपाईँले मलाई जवाब दिनुहुनेछ। तपाईँको कान मतिर थाप्नुहोस् र मेरो बिन्ती सुन्नुहोस्। आफ्ना शत्रुहरूबाट तपाईँमा शरण खोज्नेहरूलाई आफ्नो दाहिने बाहुलीले बचाउनुहुने हे प्रभु, आफ्नो महान प्रेमको आश्रयमय कुराहरू प्रदर्शन गर्नुहोस्। तपाईँका आँखाको नानीलाई चाहिँ मलाई बचाएर राख्नुहोस्। तपाईँका पखेटाको छाया मुनि मलाई लुकाउनुहोस्। ती दुष्टहरूबाट जसले मलाई लुट्दछन्, मेरा ती घातक शत्रुहरूबाट जसले मलाई घेर्दछन्, तिनीहरू आफ्ना निर्दय हृदय बन्द गर्दछन् र तिनीहरू आफ्ना मुखले अहंकार साथ कुरा गर्दछन्। तिनीहरूले मलाई खेती खेती भेटाएका छन् र अब मलाई घेर लगाउँछन्। मलाई जमिनमा पछार्न तिनीहरू दाउ हेर्दछन्। तिनीहरू शिकारको निम्ति भोकाएको सिंह जस्तै भएका छन्। एउटा ठुलो सिंह चाहिँ तिनीहरू ढुकी बस्दछन्। हे परम प्रभु, उठ्नुहोस्, तिनीहरूको सामना गर्नुहोस्। तिनीहरूलाई पराजित गरिदिनुहोस्। आफ्नो तरवारद्वारा मेरो प्राणलाई दुष्टहरूबाट छुट्याउनुहोस्। हे परम प्रभु, तपाईँको बाहुलीद्वारा यस्ता मानिसहरूबाट मलाई बचाउनुहोस्। यी संसारका मानिसहरूबाट जसको पुरस्कार यस जीवन कालमा सीमित छ। तपाईँले कदर गर्नुभएकाहरूको भोक शान्त गर्नुहुन्छ। तिनीहरूका छोराहरूका लागि प्रशस्त छन् र आफ्ना बालबच्चाका लागि तिनीहरूले धन सम्पत्ति थुपारेर राख्दछन्। अनि म चाहिँ धार्मिकतामा तपाईँको मुहार हेर्नेछु। म बिउँझँदा तपाईँको प्रतिरूप देखेर सन्तुष्ट हुनेछु।